ओम शांति। ओम शांति। ओम शांति। हिजो बाबाले हामीलाई बडा सुन्दर अभ्यास गराउनु भएको थियो। बाबा भन्नुहुन्छ च्यारिटी बिगन्स एट होम, अर्थात् पहिला स्वयं आत्माभिमानी बनेर अरूलाई सम्झाऊ, तब ज्ञानको तलवारमा जहर भरिन्छ, अर्थात् शक्ति भरिन्छ। बाबा भन्नुहुन्छ निन्दा स्तुति मान अपमान सबैमा समान रहनु। यो स्थिति पक्का गर्नु छ। कहिले पनि मुखको ताली बजाउनु हुँदैन। कसैले मुखको ताली बजाउँछ भने अर्को तर्फ के हुनुपर्छ, उसलाई साथ दिनु हुँदैन। आफ्नो पनि मुखको ताली बजाउनु हुँदैन। दुवैको मुखको ताली बजाएपछि के हुन्छ, गडबड हुन्छ। त्यही भएर हरेक परिस्थितिमा एकदम शान्त स्वरूपमा रहनुपर्छ। आज बाबा भन्दै हुनुहुन्छ बच्चे, तिमी ब्राह्मण सम्प्रदायको, भविष्यमा के बन्दैछौ, वैष्णव सम्प्रदाय, विष्णु कुलको सम्प्रदाय बन्दैछौ। तो जो वैष्णव कुलको आत्मा छ उसको खान पान परहेज बडा शुद्ध हुनुपर्छ। खानपान पनि शुद्ध र साथसाथमा चाल चलन पनि एकदम श्रेष्ठ हुनुपर्छ, कर्म श्रेष्ठ हुनुपर्छ। भविष्यमा सतयुगी दुनियाँमा लक्ष्मी नारायण विश्वको मालिक बन्छ। केवल सतयुगी मालिक, लक्ष्मी नारायणलाई सतयुगको मालिक भन्न मिल्दैन। सतयुगको मालिक अर्थात् सतयुगमा विश्वको मालिक बन्छ। आज बाबा भन्नुहुन्छ बच्चे, मुरली, बाबाको मुरली कहिले पनि मिस गर्नु हुँदैन। मुरली मिस हुन्छ भने सम्झो गयल भयो, अब्सेन्ट भयो। अगर रोज मुरली सुन्छ भने त्यसलाई के भन्छ, रोज मुरली सुन्नेवाला अर्थात् प्रेजेन्ट छ। जोले रोज मुरली सुन्छ ऊ बाबाको दिलमा पनि रहन्छ, बाबाको नजरमा रहन्छ। जोले मुरली मिस गर्छ अर्थात् गयल हुन्छ। गयल माना केवल एक जन्मको लागि नै अनेक जन्मको लागि भाग्यदेखि प्राप्तिदेखि वञ्चित बन्छ। आज बाबा भन्नुहुन्छ बच्चे, बाबासँग तिम्रो बहुत प्यार स्नेह हुनुपर्छ। स्नेह माना जो स्नेहलाई मनपर्छ। अगर बाबासँग प्यार छ, स्नेह छ, जो स्नेही हुन्छ त्यो स्नेही आत्माले जे गर्छन् उसको जस्तो चलन हुन्छ, जस्तो बोल्छ उसले, त्यही अनुसार स्नेही आत्माको पनि हुनुपर्छ, हैन? अर्थात् उसलाई फलो गर्ने। बाबासँग प्यार छ भने बाबाको दृष्टि, बाबाको वृत्ति, बाबाको सङ्कल्प, बाबाको सोच, बाबाको बोल कस्तो छ त्यो हाम्रो पनि हुनपर्छ। अगर हाम्रो छ भने अर्थात् स्नेही आत्मा समान बन्दछ। जो स्नेही आत्मा समान बन्छ, बाबा समान बन्छ, अर्थात् उसले अनेक जन्मको वरदानलाई प्राप्त गर्न सक्छ। त्यही भएर केवल बाबासँग प्यार छ भनेर मात्रै हुँदैन। अगर सच्चा स्नेह छ भने स्नेही आत्मा, जो स्नेह छ त्यो आत्माको त हामीले पुरा फलो गर्न पर्यो नि। बाप समान बन्नु पर्यो नि स्नेही आत्मा, अर्थात् बाप समान बन्नु। जो जुदाई छ, आज भन्छ जुदाई भनेको वियोग। बाबासित जो जुदाई हुन्छ, घडी बाबालाई हामीले बिर्सिन्छौँ, स्मृतिमा हुँदैन। अर्थात् बाबासँग वियोग छ, जुदाई छ, त यो जुदाईलाई विदाई गरिदेऊ भन्नुहुन्छ बाबा, हैन? सदाकालको लागि यसलाई विदाई गरिदेऊ। अर्थात् कहिले पनि यो नहोस् कि बाबालाई मैले भुल्यो, बाबालाई मैले बिर्स्यो, अर्थात् बाबालाई बिर्सिनु, बाबालाई भुल्नु माना बाबासँग वियोग भयो, जुदाई भयो। जुदाई माना सम्बन्ध टुट्ने, हैन? बाबाको याद भुल्नु पनि यो पनि एक प्रकारको सम्बन्ध टुट्नु भयो। त बाबासँग सम्बन्ध कहिले टुट्नु हुँदैन नि। अगर यति प्यार छ, यति स्नेह छ, त स्नेह आत्मा त बाबा समान, बाबाको बोल, हैन, बाबाको सङ्कल्प, बाबाको कर्म सदा उसले फलो गरिरहेको हुन्छ। यस्तो स्नेह आत्मा समान आत्मा बन भन्नुहुन्छ बाबाले आज, हैन? अब विस्तारमा मुरली सुन्नेछौँ। 2077 साल पौष 14 गते मङ्गलबार 29/12 सन् 2020 को बाबाको साकारवाणी। मुरली को सार। मीठे बच्चे,
संगम युगमा तिमी ब्राह्मण सम्प्रदाय बनेका छौ। संगम युगमा तिमी ब्राह्मण सम्प्रदाय बनेका छौ। तिमी अब मृत्यु लोकको मनुष्यबाट तिमी अब मृत्यु लोकको मनुष्यबाट अमर लोकको देवता बन्नु छ। मनुष्यबाट अमर लोकको देवता बन्नु छ। मिठे बच्चे, संगम युगमा तिमी ब्राह्मण सम्प्रदाय बनेका छौ। तिमी अब मृत्यु लोकको मनुष्यबाट अमर लोकको देवता बन्नु छ। प्रश्न: तिमी बच्चाहरूले कुन ज्ञानलाई बुझेका हुनाले बेहदको सन्यास गर्छौ? कुन ज्ञानलाई तिमीले बुझेको छौ जसको आधारमा तिम्रो बेहदको सन्यास हुन्छ? तिमीले बेहदका सन्यास गरेका छौ। उत्तर: तिमीलाई ड्रामाको यथार्थ ज्ञान छ। तिमीलाई ड्रामाको यथार्थ ज्ञान छ। के ज्ञान छ ड्रामाको? ड्रामाको ज्ञान त छ, तर के ज्ञान छ? तिमीलाई थाहा छ ड्रामा अनुसार अब यस सारा मृत्युलोक भस्मीभूत हुनु छ। तिमीलाई थाहा छ ड्रामा अनुसार अब यस सारा मृत्युलोक भस्मीभूत हुनु छ। अहिले यो दुनियाँ कौडी तुल्य बनेको छ। अहिले यो दुनियाँ कौडी तुल्य बनेको छ। हामी हीरा तुल्य बन्नु छ। हामी हीरा तुल्य बन्नु छ। यो दुनियाँ कस्तो छ? कौडी तुल्य छ। तर यस कौडी तुल्य दुनियाँमा हामीलाई हीरा तुल्य बन्नु छ। यसमा जे हुन्छ त्यो फेरि हुबहु कलपपछि दोहोरिन्छ। यसमा जे हुन्छ त्यो फेरि हुबहु कल्पपछि दोहोरिन्छ। त्यसैले के गरेका छौ? ड्रामाको यथार्थ ज्ञान हुनाले के गरेका छौ? तिमीले यस सारा दुनियाँबाट सन्यास गरेका छौ। वन्डरफुल सन्यास छ हाम्रो, जसलाई बाबाले बेहदको सन्यास भन्नुहुन्छ। होइन, छौ यसै दुनियाँमा, कौडी तुल्य दुनियाँमा, तर बन्दैछौ हीरा तुल्य। यो ज्ञान पनि छ यो संसार अब भस्मीभूत हुनेवाला छ, खत्म हुनेवाला छ। होइन, जे बितिरहेको छ, जे भइरहेको छ त्यो सब अब कलपपछि नै दोहोरिन्छ। त्यसैले तिमीले सारा पुराना दुनियाँबाट सन्यास गरेका छौ। गीत छ, आने वाले कल की तुम तस्वीर हो। ओम शान्ति। बच्चाहरूले गीतको लाइन सुन्यो? के छ गीत? आने वाले कल की तुम तकदीर हो, तस्वीर हो। आउने वाला हो अमरलोक, यो हो मृत्युलोक। अमरलोक र मृत्युलोकको यो हो पुरुषोत्तम सङ्गम युग। अहिले बाबाले सङ्गममा पढाउनुहुन्छ, आत्माहरूलाई पढाउनुहुन्छ। त्यसैले बच्चाहरूलाई भन्नुहुन्छ आत्म अभिमानी भएर बस। होइन, पहिला त च्यारिटी बिगन्स एट होम हुनु पर्यो। होइन, च्यारिटी बिगन्स एट होम भनेको के हो? यसको कति सुन्दर रहस्य के छ? च्यारिटी बिगन्स एट होम भनेको घर परिवारलाई
पहिला बनाऊ। त सबभन्दा पहिला नजदिक घर परिवार के छ? हाम्रो शरीर होइन। यो सब मेरो यो शरीर के हो? मेरो घर हो, म आत्माको घर हो। पहिला यो घरलाई ज्ञान दियो। अर्थात् यसको अर्थ के हो? यो घरलाई ज्ञान दिनु भन, आँखा हे आँखा, तिमीले यस्तो तरिकाले हेर। पहिला आँखालाई ज्ञान दियो, मुखलाई ज्ञान दियो, तिमीले यो मुखले के बोल्नुपर्छ, कानले के सुन्नुपर्छ, हे आत्मा तिमी के गर्नुपर्छ। यो सब आफ्नो शरीरलाई, आफ्नो कर्म इन्द्रियलाई ज्ञान दिनु, पहिला आफ्नो अनुसार चलानु। यसलाई भन्छ च्यारिटी बिगट्स एट होम। पहिला आफूलाई सुधारो, आफूलाई सम्हालो, फेरि आफ्नो लकी परिवारलाई ज्ञान दियो। ज्ञान त दिन पर्यो नि। आत्माले के, यो आत्माले यो शरीर, यो आँखाद्वारा के हेर्दैछ, के हेर्नुपर्ने, पहिला ज्ञान दियो न आँखालाई। कानलाई ज्ञान दियो न, यो कानले के सुन्नुपर्ने, मुखलाई ज्ञान दियो। आफ्नो मन बुद्धि संस्कार यो सब मेरो घर हो, यसलाई ज्ञान दियो। तिमी कसो तरिकाले तिमीले चल्नुपर्छ होइन। पहिला यसलाई सुधार गर्नु पर्यो, पहिला यो घरलाई सुधार गर्न पर्यो। त्यही भएर हिजो बाबाले कति सूक्ष्म कुरा गर्नुभयो, च्यारिटी बिगट्स एट होम। पहिला आफूलाई आत्माभिमानी स्वरूपमा स्थित गरेर अरूलाई आत्माको ज्ञान देऊ, अनि बल्ल फेरि के हुन्छ, त्यसको प्रभाव पर्छ होइन। आज पनि बाबा भन्नुहुन्छ, बच्चे तिमी आत्मा अभिमानी भएर बस। यो निश्चय गर्नु छ हामीलाई। बेहदको बाबाले पढाउनुहुन्छ। हाम्रो लक्ष्य उद्देश्य यो हो, लक्ष्मी नारायण वा मृत्यु लोकको मनुष्यबाट अमर लोकको देवता बन्ने। यस्तो पढाइ त न कहिले कानले सुन्यौ, न कसैलाई भनेको देख्यौ। जसले भनोस् प्यारा बच्चाहरू तिमी आत्मा अभिमानी भएर बस। कसैले भने यस्तो अहिलेसम्म? कोही साधु सन्यासी, कोही मनुष्य आत्माले कसैले भन्छ र? तिमीले हे बच्चाहरू तिमीले आफूलाई आत्मा अभिमानी भएर बस। यो निश्चय गर। बेहदको बाबाले हामीलाई पढाउनुहुन्छ। कुन चाहिँ बाबा? कुन चाहिँ बाबा? बेहदको बाबा निराकार शिव। अहिले तिमीलाई थाहा छ हामी पुरुषोत्तम सङ्गम युगमा छौँ। अहिले तिमी ब्राह्मण सम्प्रदायको बनेका छौ, फेरि तिमी देवता बन्नु छ। पहिला शूद्र सम्प्रदायको थियो। बाबा आएर पत्थर बुद्धिबाट पारस बुद्धि बनाउनुहुन्छ। पहिला सतो प्रधान पारस बुद्धि थियौँ, अब फेरि बन्छौ यस्तो भन्नु हुँदैन। सत्युको मालिक थियो। लक्ष्मीनारायणलाई सतयुगको मालिक थियो भन्न मिल्दैन। के मिल्छ? सतयुगमा विश्वको मालिक थियो। सतयुगको मात्रै थोरै न मालिक थियो र लक्ष्मीनारायण विश्वको मालिक थियो। सतयुगमा विश्वको मालिक थियो। फेरि 84 जन्म लिएर सिडी झर्दै झर्दै सतो प्रधानबाट सतो रजो तमोमा आयो। पहिला सतो प्रधान थियो, त्यसैले पारस बुद्धि थियो। फेरि आत्मामा मैला पर्छ। पारस बुद्धि आत्मामा फेरि आस्ते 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 मैला पर्छ। मनुष्यले यो बुझ्दैनन्। बाबा भन्नुहुन्छ तिमीले पनि केही जान्दैनन् थियो। अन्धश्रद्धा थियो। नजानिकन कसैको पूजा गर्नु या याद गर्नु, यसलाई के भनिन्छ? यसलाई के भनिन्छ? अन्धश्रद्धा भनिन्छ। र आफ्नो श्रेष्ठ कर्म, श्रेष्ठ धर्मलाई पनि भुल्नाले उनीहरू कर्म भ्रष्ट, धर्म भ्रष्ट बन्छन्। हिन्दूहरू यस समयमा दैवी धर्मबाट पनि भ्रष्ट छन्। दैवी संस्कारै छैन, दैवी गुण छैन होइन, देवी देवता जस्तो चलन छैन। त्यही भएर आफ्नो दैवी धर्मबाट उनीहरू भ्रष्ट छन्। बाबाले सम्झाउनुहुन्छ वास्तवमा तिम्रो हो प्रवृत्ति मार्गवाला। उनै देवताहरू जब अपवित्र बन्छन् तब देवी देवता कहलाउन सक्दैन। हो त देवी देवताहरूको आत्मा नि, हामी को हौँ? देवी देवताहरूको आत्मा। तर आफूलाई देवी देवता भन्न मिल्दैन अहिले होइन, किनकि अपवित्र छौँ। त्यसैले नाम परिवर्तन गरेर हिन्दू राखिदिएका छन्। यो पनि हुन्छ ड्रामा योजना अनुसार। सबैले एक बाबालाई नै पुकार्छन्, हे पतित पावन आउनुहोस्। उहाँ एउटै परमपिता हुनुहुन्छ जो जन्म मरण रहित हुनुहुन्छ। यस्तो होइन कि नाम रूपभन्दा बेग्लै कुनै चिज हुन्छ र। भक्ति मार्गमा भगवानलाई नाम रूपबाट न्यारा भनिदियो। त यस्तो पनि संसारमा कुनै चिज हुन्छ र जसको नाम पनि नहोस्, रूप पनि नहोस् होइन। बाबा भन्नुहुन्छ यस्तो कुनै पनि चिज संसारमा हुँदैन जो नाम रूपबाट अलग होस्। आत्माको वा परमात्माको रूप धेरै सूक्ष्म छ, जसलाई स्टार वा बिन्दु भनिन्छ। शिवको पूजा गर्छन्, शरीर त छैन।
अब आत्मा बिन्दुको पूजा हुन सक्दैन। अब ज्योति बिन्दु राखेपछि कसरी पूजा हुने? त ज्योति बिन्दुको सट्टामा फेरि उनीहरूले शिवलिङ्ग बनाइदिए पूजा गर्नलाई, होइन? बाबा ज्योति बिन्दुलाई फेरि पूजा गर्नको लागि ठुलो बनाइदिए, आकार रूप बनाइदिए। सम्झन्छन् शिवको पूजा गर्छौँ, तर उहाँको रूप के हो त्यो पनि जानेका छैनन्। यी सबै कुरा बाबाले यस समय नै आएर सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमीले आफ्नो जन्महरूलाई जान्दैनौ। तिमीले कति जन्म लियो यो जान्दैनौ। 84 लाख योनिको त गफ लगाइदिएका छन्। कति जन्म लिन्छ निश्चित छैन नि, त्यही भएर 84 लाख जन्मका गफ लगाइदिएका छन्। अहिले बाबाले तिमी बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, एक एक राज, होइन बच्चे, तिमीले कति जन्म लियो, जन्म पनि कहाँ कहाँ र कति लियो, त्यो सब राज बाबाले सम्झाउनुहुन्छ। अहिले तिमी ब्राह्मण बनेका छौ, फेरि देवता बन्नु छ। कलियुगी मनुष्य हुन् शूद्र। तिमी ब्राह्मणहरूको लक्ष्य उद्देश्य के हो? मनुष्यबाट देवता बन्नु। यो मृत्यु लोक हो, पतित दुनियाँ। नयाँ दुनियाँ त्यो थियो जहाँ देवी देवताहरूले राज्य गर्थे। एक यिनको नै राज्य थियो। यी सारा विश्वका मालिक थिए। अरू कुनै पनि धर्म सम्प्रदाय या राज्य थिएन। एकै राज्य थियो जहाँ सारा विश्वमा लक्ष्मीनारायणले राज्य गर्थे। अहिले त तमो प्रधान दुनियाँ छ, अनेक धर्म छन्। यो देवी देवता धर्म प्राय लोप भइसकेको छन्, लुप्त छन्, होइन, मर्ज भइसकेको छन्, खतम हुँदैन। तर के छ? देवी देवता धर्म के छ? मर्ज छन्। किनकि यादगार त छैन, मन्दिर छ, मूर्तिहरू छन्, होइन, देवी देवताहरूको त यादगार त छ नि, त्यही भएर मर्ज छ, अर्थात् लोप भइसकेको छ। कति समयसम्म चल्यो यो विश्वको इतिहास भूगोल कसैले पनि जानेका छैनन्। बाबाले नै आएर तिमीलाई सम्झाउनुहुन्छ। यो हो ईश्वरीय विश्वविद्यालय। के हो? विद्यालय, ईश्वरीय विश्वविद्यालय। विद्यालयमा के हुन्छ? पढाइ हुन्छ। के को लागि पढ्छन्? आफ्नो लक्ष्य उद्देश्य प्राप्त गर्नको लागि, होइन? त्यही भएर बाबा भन्नुहुन्छ, जसको लक्ष्य उद्देश्य हो अमर लोकको देवता बनाउनु। यस ईश्वरीय विश्वविद्यालयको लक्ष्य के हो? अमर लोकको देवता बनाउनु। यसलाई अमर कथा पनि भनिन्छ। पढाइ हो नि, तर बाबाले भन्नुहुन्छ यो के हो? अमर कथा हो, अमर बन्नको लागि। तिमीले यस ज्ञानबाट देवता बनेर काललाई जित्छौ। त्यहाँ कहिले पनि कालले खान सक्दैन। कालले खान सक्दैन। शरीर त छुट्छ, शरीर अर्को नयाँ लिन्छ, तर मर्नु शब्द हुँदैन, होइन? अचानक आएर मृत्यु हुँदैन, फिक्स छ। मृत्यु कहिले हुने हो? आयु पुरा गरेपछि फेरि यो शरीरलाई परिवर्तन गर्छन्, तर मृत्यु हुँदैन। त्यही भएर अमरलोक भयो। त्यहाँ मृत्युको कुरै हुँदैन। अहिले तिमीले ड्रामाको प्लान अनुसार काललाई जितिरहेका छौ। देशले पनि 5 वा 10 वर्षको प्लान बनाउँछ नि, योजना बनाउँछ नि। कोही 5 वर्षीय योजना हुन्छ, कोही 10 वर्षीय योजना हुन्छ, होइन? गभर्मेन्ट सरकारले कति वर्षको योजना बनाउँछन्। सम्झन्छन् हामीले राम राज्यको स्थापना गरिरहेका छौँ, तर के हुँदैछ? राम राज्यको सट्टा अझै झन् रावण राज्य अझै बन्दैछ। तमो प्रधानता बढ्दै गइरहेको छ। बेहदको बाबाको पनि प्लान छ, योजना छ। के छ योजना? राम राज्य बनाउने, सारा सृष्टिमा सतयुगी सुखमय राज्य बनाउने। उनीहरू त सबै हुन् मनुष्य। मनुष्यले राम राज्यको स्थापना गर्न सक्दैन, होइन? मनुष्यले राम राज्यको स्थापना गर्न सक्दैनन्। राम राज्यलाई भनिन्छ नि सतयुगलाई, राम राज्य भनिन्छ नि सतयुगलाई। यी कुरालाई कसैले पनि जान्दैनन्। मनुष्यले कति भक्ति गर्छन्, शारीरिक यात्रा गर्छन् बिचारा, होइन? कहाँ कहाँ जान्छन्, केदारनाथ, बद्रीनाथ, हरिद्वार, होइन? शारीरिक यात्रा गर्छन्। दिन अर्थात् सतयुग त्रेतामा यी देवताहरूको राज्य थियो। फेरि रातमा भक्ति मार्ग सुरु हुन्छ। सतयुगमा भक्ति त हुँदैनन्, ज्ञान, भक्ति, वैराग, यो बाबाले सम्झाउनुहुन्छ। ज्ञानको प्रारब्ध, फेरि के हुन्छ?
भक्ति, आधा कलपपछि फेरि भक्ति, भक्तिपछि फेरि सारा पुराना दुनियाँको तिमी बच्चाउलाई वैराग हुन्छ। वैराग पनि दुई प्रकारका छन्। वैराग पनि दुई प्रकारका छन्। कुन कुन वैराग? कुन कुन वैराग? एउटा छ हठयोगी, निवृत्ति मार्गको वैराग। घरबार सन्यास गर्छन्, परिवारलाई होइन, आफ्नो जिम्मेवारीलाई, कारोबारलाई सब सन्यासी बन्छन्, सन्यास गर्छन्। त्यसलाई भन्यो हठयोगी, निवृत्ति मार्गको। उनीहरू घरबार छोडेर जङ्गलमा जान्छन्। अहिले तिमीले त सारा मृत्यु लोकको बेहदको सन्यास गर्नु छ। घरबारको मात्रै होइन, तर कसको सन्यास? सारा पुराना दुनियाँको बुद्धिद्वारा सन्यास गर्नु छ। बाबा भन्नुहुन्छ यो सारा दुनियाँ के हुनेवाला छ दिलु? यो सारा दुनियाँ के हुनेवाला छ? भस्मीभूत हुनेवाला छ, भस्म हुनेवाला छ, आगो लाग्नेवाला छ होइन। यो सारा दुनियाँ भस्मीभूत हुनेवाला छ। ड्रामालाई धेरै राम्रोसँग बुझ्नु छ। जुम्रा जस्तै बिस्तारै बिस्तारै चलिरहन्छ। हाम्रो एक एक सेकेन्ड कसरी पास भइरहेछ थाहै लाग्दैन हामीलाई, होइन? एक एक सेकेन्डको कति भ्याल्यु छ। यो सङ्गम युगमा एक एक घडीको, एक एक पलको कति महत्त्वपूर्ण छ, होइन? त जुम्रा जस्तै आश्चर्य आश्चर्य यो पास हुँदैछ। जे हुन्छ फेरि कलप 5000 वर्षपछि हुबहु दोहोरिन्छ। यसलाई धेरै राम्ररी बुझेर बेहदको सन्यास गर्नु छ। सम्झ, कोही बेलायत जान्छन् भने भन्छन् के हामीले त्यहाँ यो ज्ञान पढ्न सक्छौँ? अगर विदेश जान्छौ, बेलायत जान्छौ त के यो ज्ञान हामीले त्यहाँ पढ्न सक्छौँ? बाबा भन्नुहुन्छ हो, तिमीले जहाँसुकै बसेर पनि पढ्न सक्छौ। पढाइ त हो नि, जहाँ बसे पनि तिमीले पढ्न सक्छौ। यसमा पहिला 7 दिनको कोर्स लिनुपर्छ। पहिला शर्त के छ? पहिला त बुझ त सही हो पढाइ के हो भनेर, होइन? 7 दिनको पहिला कोर्स लिन पर्यो। धेरै सहज छ। आत्माले केवल यो बुझे पुग्छ, हामी सतो प्रधान विश्वको मालिक थियौँ, तब सतो प्रधान थियौँ, अहिले तमो प्रधान बनेका छौँ। 84 जन्मपछि बिल्कुलै कौडी समान बनेका छौँ। अब फेरि हामी हिरा समान कसरी बन्ने त? कौडी जस्तो थियो छ र अब हामीलाई हिरा समान, हिरा तुल्य कसरी बन्ने? अहिले कलियुग हो, फेरि सतयुग अवश्य हुनु छ। बाबाले कति सहजै सम्झाउनुहुन्छ। 7 दिनको कोर्स बुझ्नु छ नि, होइन? 7 दिनको कोर्स राम्रोसँग बुझ्नु छ नि। हामी कसरी सतो प्रधानबाट तमो प्रधान बन्यो? 7 दिनको कोर्स गर्नाले के बुझिन्छ? आत्मा पहिला तमो प्रधान थियो, अब हामीलाई के बन्नु छ? सतो प्रधान बन्नु छ। यो राम्रोसँग बुझिन्छ। काम चितामा बसेर तमो प्रधान बन्यो, अब फेरि ज्ञान चितामा बसेर सतो प्रधान बन्नु छ। अब फेरि ज्ञान चितामा बसेर सतो प्रधान बन्नु छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ, चक्र घुमिरहन्छ नि। अहिले हो सङ्गम युग, फेरि सतयुग हुन्छ। अहिले हामी कलियुगी विकारी बनेका छौँ, अब फेरि सतयुगी निर्विकारी कसरी बन्ने? यो ज्ञान त बाबा दिइरहनु भएको छ। पहिला विकारी थिए, कलियुगी विकारी थिए, अब के बन्नु छ? सतयुगी निर्विकारी कसरी बन्ने? त्यसको लागि बाबाले मार्ग बताउनुहुन्छ। पुकाचन पनि हामीमा केही गुण छैन, अब हामीलाई गुणवान बनाउनुहोस्। जो कलप पहिला बनेका थिए उनीहरू नै फेरि बन्नु छ। कसलाई बन्नु छ? सबैलाई त बन्नु छैन, होइन? कसलाई बन्नु छ? जो कलप पहिला बनेका थिए फेरि उनीहरूलाई बन्नु छ। बाबाले सम्झाउनुहुन्छ सबैभन्दा पहिला आफूलाई के सम्झ खडक भाइ? आफूलाई आत्मा सम्झ। आत्माले नै एउटा शरीर छोडेर अर्को लिन्छ। अहिले तिमी देही अभिमानी बन्नु छ। अहिले नै तिमीलाई देही अभिमानी बन्ने शिक्षा मिल्छ। सतयुगमा मिल्दैन यो शिक्षा, आत्माभिमानी बन्नुको, या अरू कुनै पनि युगमा मिल्दैन। अहिले यस कलपको यस सङ्गम युगमा तिमी बच्चाहरूलाई देही अभिमानी बन्ने शिक्षा मिल्छ। यस्तो होइन तिमी सधैँ देही अभिमानी रहन्छौ। सतयुगमा त शरीरको नाम त रहन्छ नि,
हैन। तर के छ, स्मृतिमा के छ, स्थिति के छ उनीहरूको, म आत्मा हुँ, हैन। यो स्मृतिमा रहन्छ। शरीर त छ नि सत्यमा पनि, तर स्थिति के छ उनीहरूको, आत्माभिमानीको। यो यस्तो होइन कि पुरा आत्माको ज्ञान छ, होइन। आत्मा स्थिति, आत्माको स्थितिको स्वरूपको उनीहरूलाई ज्ञान छ, स्मृति छ। लक्ष्मी नारायणको नाममा नै सारा कारोबार चल्छ। जसरी राजाको त्यो पैसा चल्थ्यो नि पहिला, जुन राजा हुन्थ्यो त्यही राजाको पैसा या त्यसको नाममा के न के चल्थ्यो, त्यस्तै बाबा हुन्छ त्यहाँ पनि। लक्ष्मी नारायणको नाममा नै सारा कारोबार चल्छ। अहिले यो हो सङ्गम युग। यसमा बाबाले सम्झाउनुहुन्छ, तिमी नाङ्गे आएका थियो, फेरि नाङ्गे फर्केर जानु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो हो रुहानी यात्रा। आत्माले आफ्नो रुहानी बाबालाई याद गर्छ। बाबालाई याद गर्नाले नै पाप भस्म हुन्छ। यसलाई भनिन्छ योग अग्नि, हैन। योग अग्नि, किनकि पाप भस्म हुन्छ, हैन। अग्निले भस्म गर्छ। याद त तिमीले जहाँ रहेर पनि गर्न सक्छौ। 7 दिनमा बुझाउनु पर्ने हुन्छ। पहिला 7 दिनको कोर्स गर, ज्ञान राम्रोसँग बुझ, फेरि बाबालाई तिमीले जहाँ बसेर पनि याद गर्न सक्छौ। यो सृष्टि चक्र कसरी घुम्छ, हामी कसरी सिडी झर्छौँ। अब फेरि यस एक जन्ममा हुन्छ चढ्ती कला, हैन। अरू सब युगमा समयमा के हुन्छ, उतर्ती कला, उतर्दै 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 जान्छ, होइन। फेरि सङ्गम युगमा के हुन्छ, चढ्ती कला। एउटा पहिला जमानामा हाम्रो पालोमा एउटा खिलौना हुन्थ्यो, मेलामा बिक्थ्यो त्यो खिलौना। कस्तो खिलौना, एउटा तारको लामो रस्सी हुन्थ्यो, त्यसमा माथि एउटा बाँदर हुन्थ्यो, होइन। त्यो चाहिँ नि जब यसो सिधा गर्ने त्यो बाँदर यस्तो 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 गरेर झर्ने, है, यसो गरेर झर्ने। फेरि त्यसलाई सिधा गरेर त सुइँ तल, के अरे सुइँ त यसो गर्ने बित्तिकै सुइँ माथि चढिहाल्ने। फेरि झर्ने बेलामा आस्ते आस्ते उसको यस्तै तरिकाले त्यो बनेको थियो, त्यो स्प्रिङ लागेको थियो। यसो गर्ने बेलामा आस्ते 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 झर्ने, तर फेरि यसो गर्दै पनि सुइँ माथि चढिहाल्ने, है। त्यस्तो खिलौना थियो। त्यस्तै झर्ने बेलामा हामी कसरी झर्छौँ, आस्ते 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 झर्छौँ। अनि सङ्गम युगमा फेरि सुइँ माथि चढिहाल्छौँ, होइन। झर्ने बेलामा आस्ते आस्ते, चढ्ने बेलामा बाबाले एकैचोटि हामीलाई माथि पुऱ्याइदिनुहुन्छ। कहाँ त हामी शूद्र थियौँ, फेरि बाबाले ब्राह्मणदेखि एकदम हामीलाई के बनाउनुहुन्छ, देवता बनाउँछ। कहाँ त एकदम तमो प्रधान, और कहाँ फेरि एकदम सतो प्रधान, हैन। त बेलायतमा बच्चाहरू रहन्छ, त्यहाँ पनि मुरली जान्छ। यो विद्यालय हो नि, वास्तवमा यो हो ईश्वरीय विश्वविद्यालय। गीताको नि राज्यको, तर श्रीकृष्णलाई भगवान भनिँदैन। ब्रह्मा विष्णु शङ्करलाई पनि देवता भनिन्छ। अहिले तिमी पुरुषार्थ गरेर फेरि देवता बन्छौ। प्रजापिता ब्रह्मा पनि अवश्य यहाँ नै हुनु छ। प्रजापिता त मनुष्य हुन् नि, प्रजा अवश्य यहाँ नै रचिन्छ, होइन। सूक्ष्मवतनको ब्रह्मा बाबालाई अहिले जो अव्यक्त ब्रह्मा बाबा छ उहाँलाई प्रजापिता ब्रह्मा भन्न सकिँदैन, किनकि सूक्ष्मवतनमा त कुनै प्रजा हुँदैन। त्यो फरिस्ता ब्रह्मा बाबा, अव्यक्त ब्रह्मा बाबा, जब अव्यक्त ब्रह्मा बाबा जब साकारमा थियो, हैन, त्यति बेला उहाँलाई के भन्न मिल्थ्यो, प्रजापिता ब्रह्मा बाबा। अहिलेको बाबालाई, अहिले अव्यक्त बाबालाई प्रजापिता भन्न सक्दैन, किनकि अहिले बाबा कहाँ हुनुहुन्छ, सूक्ष्मवतनमा हुनुहुन्छ, अव्यक्त दुनियाँमा हुनुहुन्छ। त अव्यक्त ब्रह्मा बाबा, प्रजा अवश्य यहाँ नै रचिन्छ। हम सोको अर्थ बाबाले धेरै राम्ररी सम्झाउनु भएको छ। भक्ति मार्गमा त भनिदिन्छ, हामी नै आत्मा, हामी नै परमात्मा। आत्मा सो परमात्मा, सब गुड गोबर गरिदियो, होइन। ज्ञान दियो, फेरि के भनिदिन्छ, आत्मा सो परमात्मा, परमात्मा सो आत्मा, या आत्मा परमात्मा सर्वव्यापी, हैन। धेरै ज्ञान सुनाउँछ, फेरि लास्टमा भनिदिन्छ आत्मा सो परमात्मा। त्यसैले परमात्मालाई सर्वव्यापी भनिदिन्छ। बाबा भन्नुहुन्छ, सबैमा व्याप्त छ आत्मा, म कसरी व्याप्त हुन सक्छु। तिमीले मलाई बोलाउँछौ नि, हे पतित पावन आउनुहोस्, हामीलाई पावन बनाउनुहोस्। निराकार आत्माहरू सबै आएर आफ्नो रथ लिन्छ। हरेक आत्मा पनि निराकार, तर निराकार आत्माको के छ, आफ्नो आफ्नो रथ छ, शरीर छ। हरेक अकाल मूर्त आत्माको यो तखत हो। तखत भन अथवा रथ भन, तर बाबाको त रथ छैन,
हैन। शिव बाबाको परमात्माको त रथ छैन, उहाँलाई निराकार नै गायन गरिन्छ। न सूक्ष्म शरीर छ न स्थूल शरीर छ, हैन। बाबाको, शिव बाबाको न स्थूल शरीर न फेरि सूक्ष्म शरीर। निराकार जब स्वयं रथमा बस्नुहुन्छ तब त बोल्न सक्नुहुन्छ, हैन। सूक्ष्ममा पनि सूक्ष्म तरिकाले बाबाको शरीर छैन, स्थूल शरीर पनि छैन, तर कसरी बच्चाहरूलाई ज्ञान दिने, कसरी बच्चाहरूसँग बोल्ने, त्यही भएर यो स्वयं बाबा यस रथमा बसेर बल्ल बोल्न सक्नुहुन्छ। रथ बिना पतितहरूलाई पावन कसरी बनाउन सक्नुहुन्छ? बाबा भन्नुहुन्छ, म निराकारले आएर यिनलाई लोन लिन्छु, अस्थायी रूपमा लोन लिएको छु। सधैँभरि मेरो घर त होइन यो, हैन। सधैँभरि यो मेरो रथ पनि होइन, तर यो रथको मैले के गरेछु? लोन लिएको छु। यिनलाई भाग्यशाली रथ भनिन्छ। बाबाले नै सृष्टिको आदि मध्य अन्तको रहस्य बताएर तिमी बच्चाहरूलाई त्रिकालदर्शी बनाउनुहुन्छ। अरू कुनै पनि मनुष्यले यो ज्ञानलाई जान्न सक्दैनन्, अरू कुनै पनि मनुष्य आत्माले। यसै समयमा सबै नास्तिक छन्, जसले यो ज्ञानलाई जान्दैनन्, जसले परमात्मा आत्माको सही परिचय जसलाई थाहा छैन, उसलाई बाबाले के भन्नुहुन्छ? नास्तिक। नास्तिक भले ऊ विद्वान पण्डित पढे लेखेका किन नहोस्, शास्त्रार्थ गर्नेवाला शास्त्रको ज्ञान किन नहोस्, फेरि पनि के छ? नास्तिक छ। किनकि आत्मालाई, परमात्मा पितालाई सही तरिकाले जानेका छैनन्। बाबा आएर आस्तिक बनाउनुहुन्छ। रचयिता र रचनाको रहस्य बाबाले तिमीलाई बताउनु भएको छ। तिमी बाहेक अरू कसैले पनि सम्झाउन सक्दैनन्। तिमीले नै यो ज्ञानले फेरि यति उच्च पद पाउँछौ। यो ज्ञान केवल अहिले नै तिमी ब्राह्मणहरूलाई मिल्छ। बाबाले सङ्गममा नै आएर यो ज्ञान दिनुहुन्छ। सद्गति दिनेवाला बाबा एक हुनुहुन्छ। मनुष्यले मनुष्यलाई सद्गति दिन सक्दैन, ज्ञान दिन सक्दैन भने सद्गति कसरी दिन मिल्छ, हैन। त्यही भएर सद्गति दिन सक्दैन कुनै पनि मनुष्यले मनुष्यलाई। ती सबै गुरु हुन् भक्ति मार्गका, सतगुरु एउटै हुनुहुन्छ। उहाँलाई भनिन्छ वाह सतगुरु, वाहे गुरु भन्छ नि त। वाहे गुरुको हो त, मनुष्य देहधारी वाहे गुरु हुन सक्दैन, हैन। केवल एक परमात्मा जो वाहे गुरु सतगुरु हुनुहुन्छ। यसलाई पाठशाला पनि भनिन्छ। लक्ष्य उद्देश्य नरबाट नारायण बन्ने हो। ती सबै हुन् भक्ति मार्गका कथाहरू। गीताबाट पनि कुनै प्राप्ति हुँदैनन्। कति पढ्दै आयो मनुष्यले गीता, अहिले पनि पढ्छन्, हैन। पढ्छ कि पढ्दैन? गीता पढ्दै आए, तर केही पनि प्राप्ति छैन। गीताको रहस्य, गीताको असली ज्ञानै थाहा छैन मनुष्यलाई। बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरूलाई सन्मुख आएर पढाउँछु, जसबाट तिमीले यो पद पाउँछौ। यसमा मुख्य हो पवित्र बन्ने कुरा। मुख्य धारणा के छ? पवित्र बन्ने कुरा। बाबाको यादमा रहनु छ, यसमा नै मायाले विघ्न पार्छ। कोही धारणामा रहे तापनि, तर योगमा मायाले सबभन्दा धेरै बच्चाहरूको बुद्धिलाई एकाग्र हुन दिँदैन। यसैमा योग मायाले विघ्न पार्छ। तिमीले बाबालाई आफ्नो वर्षा पाउनको लागि याद गर्छौ। यो ज्ञान सबै बच्चाहरूको पासमा जान्छ। कहिले पनि मुरली मिस नहोस्। अब अहिले त कति सुविधा छ, हैन। कति सुविधा छ अहिले टेक्नोलोजीकै माध्यमले। अब हेर, घर बसी अब अहिले ड्रामा अनुसार लकडाउनमा पनि घर बसी सबलाई मुरली सुन्न पाएछ। मुरली त कहिले पनि मिस हुन हुँदैन नि। जहाँ पनि जाओ, विदेशमा जाओ, हैन, कुनै पनि स्थानमा जाओ, तर यो मुरली, बाबाको मुरली कहिले पनि मिस गर्नु हुँदैन। मुरली मिस भयो अर्थात् गयल भयो। मुरली पढिन भने के भयो? गयल भयो, हैन, एब्सेन्ट भयो। मुरलीले जहाँ बसे पनि रिफ्रेस रहन्छौ। कुनै दिन अगर मुरली मिस भए पनि के हुन्छ? छटपट्टि हुन्छ नि आत्मालाई। सधैँभरि सुनिरहेको मुरली अगर एक दिन पनि सुन्न पाएन भने आत्मा अशान्त, बेचैन हुन्छ, छटपट्टि हुन्छ, हैन। किनकि मुरलीले हामीलाई रिफ्रेस गराउँछन्। श्रीमतमा चल्नुपर्छ। बाबाले सम्झाउनु भएको छ, बाहिर जाँदा पवित्र अवश्य बन्नु छ, वैष्णव भएर रहनु छ। बुझ्नुभयो नि यसको अर्थ के हो?
जहाँ पनि जाओ, जुन स्थान पनि जाओ, तर आफ्नो धारणालाई, चाहे खानपानको धारणा हो, चाहे पवित्रताको धारणा हो, चाहे सङ्गतको धारणा, कुनै पनि धारणालाई छोड्नु हुँदैन। पक्का वैष्णव हुनुपर्छ। जहाँ पनि जाओ तर पक्का वैष्णव भन्नुहुन्छ बाबा। बाहिर जाँदा पवित्र अवश्य बन्नु छ, वैष्णव भएर रहनु छ। वैष्णव पनि दुई प्रकारका हुन्छन्। वैष्णव वल्लभाचारी पनि हुन्छन् तर विकारमा जान्छन्, हैन? उनको पवित्रताको धारणा हुँदैनन्, पवित्रता रहँदैनन्। तिमी पवित्र बनेर विष्णुवंशी बन्छौ, तिमी पवित्र बनेर विष्णुवंशी बन्छौ। त्यहाँ तिमी वैष्णव रहन्छौ, विकारमा जाँदैनौ। त्यो हो अमरलोक, यो हो मृत्युलोक। यहाँ विकारमा जान्छन्, मृत्युलोक हो, विकारमा जान्छन्, विकारी दुनियाँ हो। अब तिमी विष्णुपुरीमा जान्छौ, त्यहाँ विकार हुँदैनन्, त्यो हो निर्विकारी दुनियाँ। योग बलले तिमीले विश्वको बादशाही लिन्छौ। उनीहरू दुवै आपसमा लड्छन्, हैन? सारा विश्वमा राज्य गर्नको लागि दुवै शक्तिशाली देशहरू आपसमा लड्छन्, तर मक्खन कसलाई मिल्छ? मक्खन कसलाई मिल्छ? मक्खन बीचमा तिमीलाई मिल्छ। सारा विश्वमा राज्य गर्नलाई देखो, एक अर्का देश कति कम्पिटिसन छ, हैन? शक्तिशाली देशहरू, तर आखिर बाबा हुन्छ सारा विश्वको मालिक। तिमी बच्चाहरू भन्छन्। तिमीले आफ्नो राजधानी स्थापना गरिरहेका छौ। सबैलाई यो सन्देश दिनु छ, साना बच्चाको पनि हक छ। के हक छ? साना बच्चाको पनि हक छ बाबासँग वर्षा लिन, अधिकार लिन। शिव बाबाका बच्चा हुन् नि, भले कर्म इन्द्रिय सानो छन्, हैन? फेरि पनि के छ? शिव बाबाका त बच्चा हुन् नि। त्यसैले सबैको हक छ, सबैलाई भन्नु छ, आफूलाई आत्मा सम्झ। माता पितामा ज्ञान छ भने बच्चाहरूलाई पनि सिकाउँछन् शिव बाबालाई याद गर। माता पिता ज्ञानी भए पनि उसले आफ्नो चाहन्छ कि मेरो बच्चा पनि शिव बाबाका बच्चा बनुन्, हैन? बाबालाई याद गर, बाबालाई याद गर, त्यति त भन्छ नि माता पिताले, हैन? लौकिक माता पिताले आफ्नो बच्चाहरूलाई। शिव बाबालाई याद गर, शिव बाबा सिवाय दोस्रो न कोही। एक को यादले नै तमो प्रधानबाट तिमी सतो प्रधान बन्छौ। यसमा पढाइ धेरै राम्रो हुनुपर्छ। बेलायतमा रहँदा पनि तिमीले पढ्न सक्छौ। यसमा किताब आदि केही पनि चाहिँदैनन्। हाम्रो ज्ञान यति विस्तार छ, यति विस्तार ज्ञान छ, तर किताब आदि केही पनि चाहिँदैन। सारा बुद्धिमा ज्ञान टिक्न सक्छ, हट्न सक्छ। जहाँ पनि जाओ त्यहाँ यो पढ्न सक्छौ। जहाँ बसेर पनि तिमी पढ्न सक्छौ, बुद्धिले याद गर्न सक्छौ। यो पढाइ कति सहज छ। योग अथवा यादबाट बल मिल्छ। तिमी अहिले विश्वको मालिक बनिरहेका छौ। बाबाले राजयोग सिकाएर पावन बनाउनुहुन्छ। त्यो हो हठयोग, यो हो राजयोग। यसमा परहेज धेरै राम्रो गर्नुपर्छ, हैन? हठयोगमा परहेज नगरे पनि, तर यो राजयोगमा के हुनुपर्छ? परहेज, अर्थात् धारणा पक्का हुनुपर्छ, परहेज राम्रो गर्नुपर्छ, तब त फाइदा पनि हुन्छ। हुन त हठयोगी म पनि परहेज सिकाउँछन्, स्थूल परहेज सिकाउँछन्, होइन? स्थूल परहेज, त्यहाँ पनि के अरे पवित्र खानपान, हैन? अरू चिजको पनि परहेज गर सिकाउँछन्, तर अरू परहेज सिकाउँदैन, सूक्ष्म परहेज सिकाउँदैन, जो बाबाले अहिले सिकाउँदैछ। बच्चे कस्तो परहेज? एक त पवित्रता अपनाओ, दोस्रो देख्नु कस्तो छ, बोल्नु कस्तो छ, चल्नु कस्तो छ, कर्म कस्तो गर्नु छ, यो सब परहेज सिकाउँछ राजयोगमा, हैन? यी लक्ष्मी नारायण जस्तो सर्वगुण सम्पन्न बन्नु छ, खानपानको पनि परहेज हुनु छ, र दोस्रो कुरा बाबालाई याद गर्नु छ। अनि जन्म जन्मान्तरको पाप काटिन्छ। यसलाई भनिन्छ सहज राजयोग, राजाई प्राप्त गर्नको लागि। यदि राजाई लिँदैनौ भने गरिब बन्छौ। राजाई लिँदैनौ भने फेरि के भन्छौ? गरिब त बन्छौ नै। हिजो बाबा कुम्बुर्लीमा थियो, बच्चे पढे लेखेको अगाडि अनपढे भारी बोक्छ अरे, हैन? त्यही भएर अगर पढिनौ भने गरिब बन्छौ, अर्थात् प्रजा भन्दा पनि प्रजा, तल स्तरको पद पाउँछौ। श्रीमतमा पुरा चल्यो भने श्रेष्ठ बन्छौ, भ्रष्टबाट श्रेष्ठ बन्नु छ। यसको लागि बाबालाई याद गर्नु छ। कल पहिला पनि तिमीले यो ज्ञान लिएका थियौ, जुन फेरि अहिले लिन्छौ।
सतयुगमा अरू कुनै राज्य थिएन, त्यसलाई भनिन्छ सुखधाम। अहिले यो हो दुःखधाम, र जहाँबाट हामी आत्मा आएका हौँ त्यो हो शान्तिधाम। एउटा हो दुःखधाम, एउटा हो सुखधाम, र तेस्रो छ शान्तिधाम। शिव बाबालाई आश्चर्य लाग्छ। शिव बाबालाई के आश्चर्य लाग्छन्? वन्डर लाग्छ शिव बाबालाई, होइन? संसारको रिवाज हेरेर, संसारको रीतिरिवाज परम्परा चलन हेरेर बाबालाई आश्चर्य लाग्छ। के आश्चर्य लाग्छ? दुनियाँमा मनुष्यले के गर्छन्, बच्चाहरू कम पैदा हुन् भनेर त्यसको लागि पनि कति टाउको दुखाउँछन्। जनसङ्ख्या कम होस्, होइन? कति प्लानिङ बनाउँछ, कति योजना बनाउँछन् जनसङ्ख्या कम होस् भनेर। बुझ्दैनन् यो त बाबाको नै काम हो, मनुष्यले गर्न सक्दैन, होइन? यो जनसङ्ख्या कम, संसारको जनसङ्ख्या कम गर्ने यो मनुष्यको हातमा छैन, चाहे जति पनि टाउको दुखाऊ। यो जनसङ्ख्या कम गर्ने त बाबाको हातमा हो। बाबाले तुरन्तै एकैचोटि एक धर्मको स्थापना गरेर बाँकी सबै धर्महरूको विनाश गराउनुहुन्छ। उनीहरूले जनसङ्ख्या कम गर्न कति औषधि आदि निकाल्छन्, कति योजना बनाउँछ, औषधि निकाल्छन्। अहिले त यो भन्छ नि, यो भाइरस पनि उनीहरूले छोडेको, वैज्ञानिक कसैले छोडेको, जनसङ्ख्या मार्नको लागि, कम गर्नको लागि के हो भन्छन्, होइन? बाबा चाहिँ कति प्लानिङ गर्छन् जनसङ्ख्या कम होस्। बाबाको पासमा त एउटै औषधि छ। बाबाको पासमा त जनसङ्ख्या कम गर्ने एउटै औषधि छ। एक धर्मको स्थापना हुनु छ, त्यो समय आउँछ जब सबैले भन्छन् यिनीहरू त पवित्र बनिरहेका छन्, फेरि औषधि आदिको पनि के आवश्यकता छ? तिमीलाई बाबाले कुन औषधि दिनुभएको छ? तिमीलाई बाबाले मनमना भावको यस्तो औषधि दिनुभएको छ जसबाट तिमी 21 जन्मको लागि, होइन, 21 जन्मको लागि पवित्र बन्छौ। 21 जन्मको लागि तिमी पवित्र बन्छौ। कति गहन, कति ठुलो, होइन, कति सूक्ष्म यो औषधि हो। केवल 21 जन्मको लागि मात्रै पवित्र बन्दैनौ, तर विश्वको मालिक पनि बन्छौ। अच्छा, मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। देश विदेशदेखि बाबाको मुरली सुनिरहनु हुने सम्पूर्ण बाबाका बच्चाहरूलाई पनि धेरै याद प्यार गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, पवित्र बनेर पक्का वैष्णव बन्नु छ। विष्णुकुलमा जाँदैछौँ नि हामी, होइन? त्यही भएर त्यो संस्कार, वैष्णवपनको संस्कार अहिले नै धारण गर्नु छ। पवित्र बनेर पक्का वैष्णव बन्नु छ। खानपानको पनि पुरा परहेज गर्नु छ। खानपानको पनि पुरा परहेज गर्नु छ। श्रेष्ठ बन्नको लागि श्रीमतमा अवश्य चल्नु छ। श्रेष्ठ बन्नको लागि श्रीमतमा अवश्य चल्नु छ। दोस्रो पोइन्ट, मुरलीले स्वयंलाई रिफ्रेश गर्नु छ। मुरलीले स्वयंलाई रिफ्रेश गर्नु छ। जहाँ रहे पनि सतो प्रधान बन्ने पुरुषार्थ गर्नु छ। जहाँ रहे पनि सतो प्रधान बन्ने पुरुषार्थ गर्नु छ। मुरली एक दिन पनि मिस गर्नु छैन। मुरली एक दिन पनि मिस गर्नु छैन। वरदान, आजको वरदान हो जुदाई। जुदाई भनेको वियोग, टुट्ने, बिछोड। जुदाईलाई
सदा कालको लागि बिदाई दिने। जुदाई माना वियोग बिछोडलाई सदा कालको लागि बिदाई दिने स्नेही स्वरूप भव। स्नेही स्वरूप भव। विस्तार छ। स्नेहीलाई जे मन पर्छ त्यो नै स्नेह गर्नेलाई मन पर्नु। स्नेहीलाई जे मन पर्छ त्यो नै स्नेह गर्नेलाई मन पर्नु, यही स्नेहको स्वरूप हो। जसलाई मैले प्यार गर्छु, अगर प्यार गर्छु भने उसले जे गर्छन्, उसलाई जे मन पर्छ त्यही हामीले गर्नु, यो प्यारको निशानी हो। हिँड्नु डुल्नु, हिँड्नु डुल्नु, खानु पिउनु, बस्नु स्नेहीको चाहना अनुरूप होस्। हिँड्नु डुल्नु, खानु पिउनु, बस्नु स्नेहीको चाहना अनुरूप होस्। उसले के चाहन्छ? मलाई प्यार छ भने मैले त्यही अनुसार गर्छु, होइन? त्यसैले कुनै पनि संकल्प वा कर्म गर्दा पहिला सोच। त्यसैले कुनै पनि संकल्प वा कर्म गर्दा पहिला सोच। के सोच? सावित्री बहिनी के सोच? राधिका बहिनी? कुनै पनि संकल्प वा कर्म गर्दा पहिला सोच, यो स्नेही बाबाको चाहना अनुरूप छ। जो मैले संकल्प गरेको छु, के बाबालाई यो संकल्प राम्रो लाग्छ? बाबाको चाहना अनुरूप छ। जे मैले कर्म गर्दैछु, के बाबाले मेरो यो कर्म राम्रो लाग्छ? उसको चाहना छ, चाहना अनुरूप छ। यस्तो सच्चा स्नेही बन्यो भने, यस्तो सच्चा स्नेही बन्यो भने निरन्तर योगी, सहज योगी बन्छौ। निरन्तर योगी, सहज योगी बन्छौ। यदि स्नेही स्वरूपलाई समान स्वरूपमा, यदि स्नेही स्वरूपलाई समान स्वरूपमा परिवर्तन गरिदेऊ भने, परिवर्तन गरिदियो भने अमर भवको वरदान मिल्छ। अमर भवको वरदान मिल्छ। र जुदाई लाई, बिछोड या वियोग, हैन, लाई सदा कालको लागि बिदाई मिल्छ। सदा कालको लागि बिदाई मिल्छ।